Galaxy News Hour live. समृद्धिको नाराले मात्र मुलुकको अनुहार फेरिदैन। मुलुकको प्रगतिका लागि सरकारले लिएको लक्ष्य र बनाएका योजनाहरू ठीक समयमा कार्यान्वयन गरिनुपर्छ। तर हाम्रोमा सरकारले हरेक वर्ष खर्च गर्ने भनेर बनाएको लक्षित बजेट समेत खर्च हुन सक्दैन। गत आर्थिक वर्षको सुरुमै तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले प्रत्येक महिना 10% का दरले विकास बजेट खर्च गर्ने घोषणा गरे। सोही अनुसार कार्यप्रगतिका लागि निर्देशन र चेतावनी पनि दिए। तर उनको निर्देशनदेखि चेतावनीसम्मले कुनै रङ ल्याउन सकेन। शर्मा आउनु अघि होस् वा पछि हाम्रो अवस्था र विकासको अनुहार उस्तै छ। समग्र बजेटकै खर्चको स्थिति टिठ लाग्दो हुने गरेको यथार्थ हाम्रा सामु छ। चालु आर्थिक वर्षको तथ्याङ्कले पनि त्यही रोगको पुनरावृत्ति देखाउँछ। विकास बजेटको खर्चको आँकडा झनै दयनीय छ। यसले हाम्रो खर्च गर्ने क्षमतामाथि मात्रै प्रश्न उठेको छैन, योजना निर्माणदेखि कार्यान्वयन गर्ने तौर तरिका र खर्च प्रणालीमा भएको कमजोरी समेत उजागर गरेको रूपमा बुझ्नुपर्छ। बजेट खर्च बढाउने उद्देश्यले नै संविधानमै जेठ 15 मा बजेट ल्याउनु पर्ने बाध्यकारी व्यवस्था गरियो। तर नानीदेखि लागेको बानी भने झैं आर्थिक वर्षको अन्तिम महिनामा बाहेक अरू बेला बजेट कार्यान्वयन निराशजनक रहँदै आएको छ। महालेखा परीक्षकको प्रतिवेदन 2078 ले खरिद कार्यलाई व्यवस्थित गर्न सके विकास बजेट खर्च सुध्रने सुझाव सरकारलाई दिएको छ। उपभोक्ता समितिबाट हुने निर्माणका कामहरूलाई निर्देशिका बनाएर व्यवस्थित गर्नुपर्ने महालेखाको सुझाव छ। तर यस्ता सुझाव कार्यान्वयन गर्ने कसले? विकास खर्च बढाउनकै लागि सरकारले नीति कार्यक्रममै खरिद कानुनहरू विकास मैत्री बनाउने भनेको छ। तर त्यसो हुन सकेको छैन। बरु सरकारी नेतृत्वबाटै अनुगमन, मूल्याङ्कन तथा सुपरिवेक्षण समेत शून्य हुँदा पुँजीगत खर्च पर्याप्त, तीव्र र मितव्ययी बन्न नसकेको कतैबाट छिपेको छैन। त्यसभन्दा पनि महत्त्वपूर्ण त के भने परियोजनाको छनौट, बजेट खर्चको व्यवहारिक योजना र कार्यान्वयन गर्ने निकायको प्रवृत्तिमै सुधार नभए हाम्रो समृद्धिको सपना दिवा स्वप्न मात्रै हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। मन्त्री परिषद विस्तारबारे सत्ता गठबन्धन दलका प्रमुख बालुवाटारको छलफलमा जनमत र नागरिक उन्मुक्ति पार्टी भने अनुपस्थित। लोकसभालाई पनि सरकारमा सहभागी गराउने तयारी। एमाले माओवादीदेखि काङ्ग्रेससम्मै नेतृत्वको हुकुमी शैली, बहस र छलफल बिनै नेताका तजबिजमा निर्णय। काङ्ग्रेसमा बैठकै हुँदैन, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत उही रोक। यति एयरको विमान दुर्घटनामा परेका 3 जना अझै भेटिएनन्। 41 को शनाखत पहिचान हुन नसकेका र विदेशी नागरिकको शव मङ्गलबार काठमाडौँ ल्याइदै। बजेट कार्यान्वयन यो वर्ष झनै निराशाजनक। 6 महिनामा लक्ष्यको 15% पनि नाघेन विकास खर्च। सरकारको क्षमतासँगै नियतमाथि समेत प्रश्न। र प्रदेश 1 र सुदूरपश्चिमलाई प्रधानमन्त्री कप महिला T20 मा लगातार दोस्रो जित। लुम्बिनीले पहिलो हार बेहोर्दा गण्डकीको दोस्रो पराजय। मन्त्री परिषद विस्तारलाई लिएर सत्ता गठबन्धन दलको बैठक अहिले प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा साँझ पौने 6 बजेदेखि बैठक बसिरहेको हो। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी छन्। दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन गरेका जनमत र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष भने उपस्थित छैनन्। जनमत पार्टी यसअघि नै सरकारमा सहभागी भइसकेको छ। प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओली बीच आज बालकोटमा 4.5 घण्टा लामो छलफलपछि गठबन्धनको बैठक बसेको हो। प्रधानमन्त्री दाहालले ओलीसँगको छलफलपछि आजै मन्त्री परिषद विस्तार हुने बताएका थिए। दाहाल र ओलीले एमालेले 8, माओवादी केन्द्रले 4, राष्ट्रिय स्वतन्त्र पार्टीले 3, राप्रपा र जसपाले 2-2,
जनमत पार्टीले एक मन्त्रालय पाउने गरी भागबण्डा गरेको भनिए पनि बैठक लम्बिएपछि साना दलले असन्तुष्टि जनाएको ठानिएको छ। बालुवाटारमा जारी सत्ता साझेदार 5 दलको बैठकबारे जानकारी दिन संवाददाता सृजना घिमिरे प्रत्यक्ष सम्पर्कमा छिन्। सृजनाजी, प्रधानमन्त्री दाहालले आज एमाले अध्यक्ष केपी ओलीसँगको छलफलपछि मन्त्री परिषद विस्तार हुने बताएका थिए, तर के सत्ता साझेदार अन्य दल दाहाल र ओलीबीच भएको समझदारीमा सहमत नभएका हुन्? पक्कै पनि विष्णुजी, यहाँले भने जस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आज एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटवार्तापछि आजै मन्त्रालय भागबण्डाको कुराहरू सबै टुङ्गिने र मन्त्री परिषद विस्तारको कुरा पनि आज लगभग सक्ने अथवा भनौँ एक प्रकारको मोटामोटी सहमति भइसकेको भन्ने तरिकाबाट जुन अभिव्यक्ति दिनुभएको थियो। अहिलेसम्म भने बालुवाटारमा बैठक जारी रहँदाखेरि सहमति टुङ्गी नसकेको भन्ने जानकारी हामीले पाएका छौँ। विशेष गरी ठुला दलहरू भन्दा पनि सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रभित्रै पनि सरकारको नेतृत्व गर्ने तर 4वटा मन्त्रालयमा मात्र सीमित हुनुपर्ने विषयलाई लिएर पार्टीभित्रैबाट असन्तुष्टि बढेका कुराले गर्दाखेरि पनि बैठक अलिक लम्बिएको भन्ने जानकारी हामीले पाएका छौँ। यसबाहेक अन्य दलहरूका तर्फबाट पनि मन्त्रालय भागबण्डामा जे जति सङ्ख्याहरू छुट्याइएको छ त्यसलाई लिएर असन्तुष्टि व्यक्त भएको भन्ने जानकारी हामीले पाएका छौँ। यसर्थ यो बैठक अझै केही समय लम्बिने जानकारी हामीले पाएका छौँ। हजुर सृजनाजी, यसरी बैठक यति लामो समयसम्म लम्बिनुलाई चाहिँ कसरी बुझ्न सकिन्छ? अलिकति अघि पनि जोडेँ मैले। विशेष गरी आज लामो समय भयो प्रधानमन्त्रीमा पुष्पकमल दाहालले शपथ लिएको पनि र त्यति बेला उहाँले सानो आकारको मन्त्रीमण्डल गठन गर्नुभएको थियो, सानो आकारको मन्त्री परिषद गठन भएको थियो। तर यति लामो समय भइसक्दा पनि सरकारका कामहरू प्रभावित भएको भनिरहेको यो समयमा मन्त्री परिषद विस्तारको काम पेचिलो बन्दै जाँदाखेरि चाहिँ कहीँ कतै सभामुखको चयनको प्रक्रिया र राष्ट्रपति चयनको प्रक्रियासँग सम्बन्धित त होइन यो विषय भन्ने आशंकाहरू पनि पैदा भइरहेको छ। किनभने भोलि मात्र प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई विश्वासको मत दिने दलहरूसँगको छलफल डाकेका छन्। यसर्थ पनि यी सबै कुराहरूले गर्दाखेरि कहीँ कतै मन्त्रालयमा असन्तुष्टि हुने दलहरूले कतै गठबन्धन छाडेर जाने, समर्थन फिर्ता लिने हुन् कि भन्ने आशंका पनि भएको छ। यस हिसाबमा पनि उनीहरूलाई मनाउनकै लागि पनि आजको यो बैठक अलिक लम्बिएको भनेर भन्न सकिने अवस्था रहन्छ। यद्यपि अब के भयो बैठकमा, के कसरी कुराहरू मिल्यो वा मिलेन त्यसको लागि केही समय कुर्नै पर्ने हुन्छ। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीका अध्यक्ष बैठकमा सहभागी नभएको जानकारी हामीले पाएका छौँ। उनीहरू बैठकमा सहभागी नहुनुको कारण चाहिँ के हो? जनमत पार्टीले विशेष गरी 2वटासम्म मन्त्रालय हामीले पाउनुपर्ने भनेर माग राख्दै आएको थियो, तथापि एउटा मन्त्रालय दिइसकिएको अवस्था छ र त्यो एउटा मन्त्रालयमा पनि राम्रो मन्त्रालय पाएको खण्डमा चित्त बुझाउने भनेर भनिएको छ। तर आजको बैठकमा भने आफूहरू सहभागी हुन नसक्ने जानकारी उनले अगाडि नै पठाएको भन्ने हामीले जानकारी पाएका छौँ। यसर्थ नागरिक उन्मुक्ति पार्टीको हकमा भने उसले राख्दै आएको जुन माग छ रेशम चौधरीको रिहाईको माग, सँगसँगै मन्त्रालयको सङ्ख्यामा पनि उसको असन्तुष्टि रहेको भन्ने जानकारी हामीले पाएका छौँ। हिसाबले नागरिक उन्मुक्ति पार्टीको हकमा चाहिँ मन्त्रालयको सङ्ख्या सँगसँगै उसले राख्दै आएको मागको कुराले गर्दाखेरि पनि यो सहमति जुट्न अलिक कठिन भइरहेको हो कि भन्ने जानकारी गरिराखिएको छ अथवा भने त्यो आशंका भइरहेको छ। यद्यपि जनमत पार्टीका हकमा भने उनले राम्रो मन्त्रालय पाए त्यही एउटा मन्त्रालयमा पनि चित्त बुझाउन सक्ने भनेर जानकारी पठाइसकेको भन्ने जानकारी हामीले पाएका छौँ। सरकारमा लोसपालाई पनि ल्याउने तयारी भएको भनिएको छ, यसबारे कुनै जानकारी छ? पक्कै पनि लोसपाले आफूहरू सरकारमा सहभागी हुन इच्छुक रहेको भन्ने जानकारी प्रधानमन्त्री दाहाल समक्ष पठाइसकेको छ, त्यो सन्देश पुर्याइसकेको छ। यस हिसाबले उनीहरूले विश्वासको मत पनि दिइसकेको र अब प्रतिपक्ष भइरहनु पर्ने अन्य कुनै कारण नरहेको र आफूहरू सरकारमा सहभागी हुन तयार रहेको र पार्टीले पनि त्यो निर्णय गरिसकेको भनेर जानकारी प्रधानमन्त्री दाहाललाई गराइसकेको अवस्थामा प्रधानमन्त्री दाहालले त आफूलाई सरकार सञ्चालनका लागि जतिभन्दा धेरै दलहरूको समर्थन पाएको खण्डमा सहज हुने हेतुले पनि लोसपालाई सरकारमा ल्याउन तयार रहेको भन्ने बुझिएको छ। यसर्थ आजको यो छलफलमा लोसपालाई पनि एउटा मन्त्रालय छुट्याउने गरी छलफल भइरहेको भन्ने जानकारी हामीले पाएका छौँ। छलफल त्यो दिशाबाट अगाडि बढिरहेको जानकारी हामीले पाएका छौँ। विष्णुजी, हस्, धन्यवाद सृजनाजी।
उनी थिए ग्यालेक्सी संवाददाता सृजना घिमिरे बालुवाटारबाट हामीसँग प्रत्यक्ष कुराकानी गर्दै। अब अन्य प्रसङ्ग, दल बाँच्नका लागि दलभित्रको प्रणाली बाँच्नुपर्छ। विश्व व्यवस्था राजनीतिमा कम्युनिस्ट चिन्तन कमजोर बन्दै गएपछि र सर्वसत्तावादी आरोप लागेपछि नेकपा एमाले जनताको बहुदलीय जनवाद अघि सार्यो। लोकतान्त्रिक प्रणालीलाई सिद्धान्त त स्वीकार गर्यो। विश्व राजनीतिमा रक्षात्मक बनिरहेको कम्युनिस्ट आन्दोलनलाई त्यसले केही हदसम्म त्राण दियो। तर अहिले एमाले आफूले अङ्गीकार गर्दै आएको सिद्धान्तबाट च्युत भएको मात्र होइन, अध्यक्ष केपी ओलीमा केन्द्रीकरण भएको छ। माओवादी केन्द्रको अध्यक्ष एमालेको भन्दा फरक छैन। पार्टी भनेकै अध्यक्ष पुष्पकमल दाहाल हुन्। नेपाली काङ्ग्रेसमा पनि पार्टी सभापति शेरबहादुर देउवाको मनमौजी छ। हुँदा नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि सिन्डिकेटधारी ओली, दाहाल र देउवालाई नै पछ्याएका छन्। मन्त्रालयको भागवण्डा मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष ओली पुस 26 पछि 4 पटक आमने सामने भए। ओली 2 पटक प्रधानमन्त्री निवास आए, दाहाल 2 पटक बालकोट गए। तर यी 4 पटकको भेटघाटमा दाहाल र ओलीले पार्टीका अरू सदस्यलाई सामेल गराउन आवश्यक ठानेनन्। उनीहरूबीच के कुरा भयो, पार्टी कमिटीलाई जानकारी छैन। दाहाल र ओलीसँगका छलफलमा कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राप्रपाका अध्यक्ष राजेन्द्र लेङदेन र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव मिसिन्छन्। शीर्ष तहमा भइरहेका तारन्तारका भेटका विषयबारे पार्टीका तहगत कमिटी मात्र होइन, दोस्रो तहका नेता र पदाधिकारी नै अनभिज्ञ हुन्छन्। पार्टीका को मन्त्री बन्छन्, अध्यक्ष ओलीको खल्तीमा भएको सूची अरूले थाहा पाउँदैनन्। मन्त्री बनाउने योग्यता र पार्टीले पाउने मन्त्रालयमा कसको विज्ञता पुग्छ भन्ने बारे ओली पार्टीका नेतासँग छलफल गर्न आवश्यक नै ठान्दैनन्। पार्टीको भत्किँदो प्रणाली र केन्द्रीकृत हुँदै गएको निर्णय प्रक्रियालाई लिएर एमालेका नेता असन्तुष्ट छन्, तर उनीहरूले सार्वजनिक रूपमा मुख खोल्न सकेका छैनन्। ओली निकट नेताहरू भने तरल राजनीतिका कारण जुनसुकै बेला दृष्टिकोण र निर्णय लिनुपर्ने भएकाले पार्टी कमिटीले नै उनलाई त्यो सहुलियत प्रदान गरेको भनेर उनको बचाउ गर्छन्। नेकपा एमाले आन्तरिक लोकतन्त्रको एउटा च्याम्पियन पार्टी हो, तर खास गरी नेकपा बनिसकेपछि हामीले एउटा सङ्क्रमणकालीन व्यवस्था गऱ्यौँ। त्यति बेला केन्द्रीय सचिवालय र अब 2टा अध्यक्ष भएको एउटा विशेष व्यवस्थाभित्र हामीले सङ्क्रमणकालमा कमिटीहरू भन्दा पनि 2टा नेताहरूको चाहिँ योजना छलफललाई अलि बढी महत्त्व दिएको सत्य हो। नेकपा पछि दुर्घटनाग्रस्त भयो, विभाजित भयो। त्यसपछि तत्कालीन सरकार, हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओली र नेकपा एमाले नेतृत्वमाथि यति चर्को घेराबन्दी भयो कि त्यो घेराबन्दीको सामना चाहिँ एकदमै स्ट्रङ लिडरसिप र एक किसिमले केन्द्रीकृत लिडरसिपबाट मात्रै सम्भव थियो। त्यसो भएको हुनाले एउटा आवश्यकताले हामीले यहाँले भन्नुभयो जस्तो नेतृत्व अलि बढी केन्द्रीकृत गरेको, अलि बढी अध्यक्षलाई अधिकार अख्तियारी प्रत्यायोजन गरेको सत्य हो र त्यो प्रत्यायोजन फेरि कमिटीका संस्थागत निर्णयबाट नै भएको छ। माओवादी केन्द्र त झनै केन्द्रीकृत छ। पार्टीमा तहगत संरचना भए पनि ती देखाउनका लागि मात्र हुन् भन्ने बुझाइ नेताहरूमा नै छ। आफूले लिने निर्णयमा पार्टीभित्र कसैले पनि प्रश्न उठाउने नगरेकैले दाहालको मनमौजी बढेर गएको हो। माओवादी केन्द्र भनेकै दाहाल हुन् भन्ने सन्देश गएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनको नेतृत्व गर्दा महत्त्वपूर्ण छलफलमा पार्टीका महामन्त्रीलाई नै सामेल गराएनन्। काङ्ग्रेसमा सभापतिपछि साङ्गठनिक रूपमा शक्तिशाली पद महामन्त्री हो, तर काङ्ग्रेसका दुवै महामन्त्री पार्टी सभापतिले छलफलमा नबोलाएपछि समय कटाउन मिला महोत्सवमा पुगेको धेरै भएको छैन। पछिल्लो समय काङ्ग्रेसभित्र के छलफल भइरहेको छ, प्रधानमन्त्री दाहाललाई किन विश्वासको मत दिनु परेको हो भनेर काङ्ग्रेसभित्र पनि फराकिलो दायरामा छलफल भएको छैन। तैपनि पार्टी सभापति शेरबहादुर देउवाको मनोमानी विरुद्ध बहस हुन थालेको छ। महामन्त्री गगन थापाले शनिबार सार्वजनिक रूपमै मुलुक 3 पूर्व प्रधानमन्त्रीको सिन्डिकेटमा चलेको बताए। देशको नीति, निर्णय र सत्ता निर्माण 3 पूर्व प्रधानमन्त्रीको वरिपरि सीमित हुनलाई थापाले डरलाग्दो भनेका छन्। नेपालको राजनीति अब त कस्तो भयो भने 3 जना भूतपूर्व प्रधानमन्त्रीको अखडा जस्तो। कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई झुकाउनु भयो। आइतबार फलानले झुकाउनु भएको थियो, सोमबार अर्कोले ठहरै पार्यो। अब यो तपाईँ जति भन्नुहोस्, तपाईँ सबैको मनमा के छ कि कुन चाहिँ भूतपूर्वले कुन चाहिँ भूतपूर्वलाई झुकाइरहेको होला, अस्ति भोट किन हाल्यो होला, भित्रभित्र के भइरहेको छ कि कसको मनमा छैन। अघि स्पेकुलेसनको जुन कुरा दाइले भन्नुभयो, तर यो कुनै म पार्टीको नेपाली कङ्ग्रेसको एउटा पदाधिकारी छु, म पार्टीको कुरा गरेको छु, यहाँ प्रजित दाइ हुनुहुन्छ। 3 जना भूतपूर्व प्रधानमन्त्रीहरू त्यो एउटा अखडाभित्र कसले कसलाई सकाउने, कसले कसलाई ढाल्ने, 3टा पूर्व प्रधानमन्त्रीको क्लब जस्तो। विधान र प्रणाली कुल्चने कुरा अब 3 दलमा मात्र सीमित छैन।
भर्खरै उदाउँदै गरेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि परम्परागत दलका प्रमुख नेताकै अनुसरण गर्न थालेका छन्। उनले मन्त्री छान्ने अधिकार आफूमा सीमित गरेका छन्। जनमत पार्टीले प्रदेश संसदीय दलको नेता अध्यक्ष सीके राउतको चाहनामा केन्द्रबाटै छान्यो। दलभित्र जति साँघुरो घेरामा छलफल हुन्छ यसले पार्टीभित्र त्यति नै विग्रह निम्त्याउँछ। एमाले र माओवादी केन्द्रको एकता सामूहिक निर्णयमा नचलेको कारण भङ्ग हुन पुगेको हो। शीर्ष नेताले पार्टीमा सिन्डिकेट चलाउँदा विरोध गरेर सच्याउन लगाउन नसक्नु अरू नेताको कमजोरी हो। साथै सामूहिक नेतृत्व र अन्तर्पार्टी लोकतन्त्रका लागि खतराको सङ्केत समेत हो। क्यामेरामा विष्णु थापाका साथमा अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। संसदको सबैभन्दा ठूलो र पुरानो पार्टी हो नेपाली कांग्रेस। आफूलाई प्रजातन्त्रको मसीहा ठान्ने कांग्रेसले आफू देशकै सबैभन्दा प्रजातान्त्रिक दल भएको घमण्ड पनि गर्छ। आफ्नै नेतृत्वमा मात्रै संविधान र लोकतन्त्रको रक्षा हुने दाबी गर्न पनि कांग्रेसले छोड्दैन। तर त्यही कांग्रेसभित्र पार्टी विधिको रक्षा भने कसले गर्छ? कांग्रेससँगै जवाब छैन। सभापति शेरबहादुर देउवा आफ्नै तजविजमा पार्टी चलाइरहेका छन्। कतिसम्म भने पार्टीको विधान अनुसार हुनै पर्ने केन्द्रीय समिति बैठक समेत बस्न नसक्दा राष्ट्रिय राजनीतिका तमाम विषयमा पार्टीभित्र गम्भीर छलफल र बहस हुन सकेको छैन। यसले देउवालाई आफू खुसी निर्णय लिन सहज भएको छ। नेपाली कांग्रेसको केन्द्रीय समिति अन्तिम पटक गएको साउन 2 गते बसेको थियो। यस बीचमा प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न भएर कांग्रेस पहिलो दल बन्यो। तर उसको दुर्भाग्य आफ्नै कमजोरीले उसले हातैको सत्ता गुमायो। यी सबै घटनाक्रम चलिरहँदा कांग्रेसले केन्द्रीय समिति बैठक राखेर समीक्षा गर्न समेत सकेको छैन। विधान अनुसार चलेको भए यो अवधिमा 3 पटक केन्द्रीय समिति बसेको हुने थियो। कांग्रेसको विधानमा हरेक 2 महिनामा केन्द्रीय समिति बैठक बस्नुपर्ने प्रावधान राखिएको छ। तर केन्द्रीय समिति छलेर सभापति देउवाले कहिले शीर्ष नेता, कहिले उपलब्ध पदाधिकारी त कहिले केन्द्रीय कार्य सम्पादन समितिको बैठकको नाममा आफू खुसी निर्णयमा पार्टी चलाइरहेका छन्। कतिपय बैठकका बारेमा त महत्त्वपूर्ण पदाधिकारीलाई समेत थाहा नहुने स्थितिमा पार्टी छ। गठबन्धन गरेर चुनावमा जाँदा पार्टीलाई पाएको मत, पहिलो दल बन्दा पनि सत्ता बाहिर बस्नुपर्ने अवस्था र गठबन्धन भाँडिँदा समेत सरकारलाई विश्वासको मत दिने जस्ता विषयमा सभापति र उनको दस्ताले निर्मम समीक्षा र छलफल गर्न चाहेको छैन। यस कारण पनि केन्द्रीय सदस्यहरू बैठकको माग गरिरहेका छन्। पहिलो पार्टी भएपछि पनि हामीले सत्ता केन्द्रित राजनीति मात्र नभनौँ, के कारणले हामी विमुख भयौँ त? अरू 20 सिट ल्याउने गृहमन्त्री हुने, 32 सिट ल्याउने प्रधानमन्त्री हुने, 78 सिट ल्याउने अर्थमन्त्री र उपप्रधानमन्त्री हुने, 89 सिट ल्याउने हेर्ने मन्त्री हुने। अनि यो के हो त? यावत विषयमा छलफल गर्नुपर्ने जरुरी छ। उसो त सभापति देउवा केन्द्रीय समितिमा पनि बलिया छन्। 80% भन्दा बढी देउवा पक्षधर रहेको केन्द्रीय समिति डाक्न पनि उनी अनिच्छुक देखिनुलाई कांग्रेस जनले आश्चर्यजनक मानेका छन्। देउवा इतर पक्षले समेत केन्द्रीय समितिमा छलफल गर्न पहल नगरेको आरोप समेत पार्टीमा छ। निर्वाचनमा हामीले भने जस्तो परिणाम किन आउन सकेन त्यसको समीक्षा गर्न बाँकी नै छ। तर त्यसपछि पनि जतिखेर केन्द्रीय समितिको बैठक बसेर यी समस्याहरूको समीक्षा गरेर एउटा चाहिँ निष्कर्ष निकाल्नु पर्नेमा त्यो पनि थन्किए छ। सँगसँगै अझ पछि गठबन्धन किन टुट्यो, नेपाली कांग्रेस सत्ताभन्दा बाहिर फेरि किन आउनु पर्यो, अहिले 81 रातारात फेरि नेपाली कांग्रेसले यो विश्वासको मत किन दिनु पर्यो, यति धेरै विषयहरू आइसकेका छन्। केन्द्रीय समितिले जवाफ दिनुपर्ने, पार्टी नेतृत्वले जवाफ दिनुपर्ने धेरै विषयहरू आइसकेका छन्। तर पनि पार्टीले यसलाई ढिलासुस्ती गरेर यसलाई पन्छ्याएर र पार्टीभित्र जति बहसहरू उठेका छन् त्यो छलफल गरेर निष्कर्षमा पुगेर पार्टीलाई नयाँ ढङ्गको उचाइमा लैजानु पर्नेमा पुरानै कुरामा चाहिँ अल्झिराख्नुपर्ने र त्यसमा कुनै पनि जवाफ नदिने कुराले चाहिँ पार्टीले क्षति पुर्याइरहेको छ। पछिल्लो समय गत 22 गते तय केन्द्रीय समिति बैठक 2 पटक सार्दै माघ 15 को लागि तय गरिएको छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि सारिएको केन्द्रीय समिति बैठक सभामुख र उपसभामुखको निर्वाचनपछि बस्नेछ। त्यो समयसम्म विकास हुने राजनीतिक घटनाक्रमले कांग्रेस केन्द्रीय समितिमा हुने छलफलको विषय निर्धारण गर्नेछ। महाधिवेशनको 1 वर्ष पूरा भएपछि बस्ने पहिलो केन्द्रीय समिति बैठक त्यति सहज हुने अवस्था भने छैन। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। मङ्सिर 4 को आम निर्वाचनपछि प्रधानमन्त्री पुष्पकमल दाहालले गत पुस 26 गते संसदबाट विश्वासको मत लिइसकेका छन्। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिएपछि प्रतिनिधि सभाको बिजनेस सभामुख चयनतर्फ केन्द्रित भयो। 26 गतेको बैठकमै सभामुख चयनको मिति तोकियो र कार्यतालिका तय गर्ने जिम्मा संसद सचिवालयलाई दिइयो। सचिवालयले पाएको जिम्मेवारी अनुसार अब भोलि कार्यतालिका सार्वजनिक हुनेछ। तर दलहरूले अहिलेसम्म कसलाई सभामुखको उम्मेद्वार बनाउने भन्ने यकिन गर्न सकेका छैनन्। 3 महत्त्वपूर्ण निकाय मध्येको एक व्यवस्थापिकाको नेतृत्वदायी पद भएकाले सत्ता साझेदार दलभित्र यसमा आएका दाबी प्रतिदाबीका कारण पनि उम्मेद्वार तय गर्न सकस परेको हो।
गत पुस 11 गते नै प्रधानमन्त्रीको दाबी पेश गर्ने बेला अहिलेको सत्ता गठबन्धनमा भएको सहमति अनुसार सभामुखमा एमाले दाबी पेश गर्नुपर्ने हो। माओवादी केन्द्रले प्रधानमन्त्री तथा एमाले राष्ट्रपति र सभामुखमा दाबी पेश गर्ने भद्र सहमति भएको थियो। सोही अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीमा दाबी पेश गरे र संसदबाट विश्वासको मत पनि पाए। गठबन्धनमा भएको सहमति अनुसार सभामुख एमालेको भागमा छ, तर उसले कसलाई उम्मेद्वार बनाउँछ अझै यकिन भएको छैन। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीको रूपमा नियुक्ति हुनुभयो र अब त्यही सहमतिको कार्यान्वयन अनुसार नेकपा एमालेको तर्फबाट अगाडि सारेको उम्मेद्वार चाहिँ सभामुख र राष्ट्रपतिमा नियुक्त हुने, निर्वाचित हुने हाम्रो सहमति छ। त्यही अनुसार नै नेकपा एमालेको तर्फबाट यो गठबन्धन, यो अहिलेको जुन सत्ता समीकरण हो त्यसको साझा उम्मेद्वारको रूपमा हामी हाम्रो पार्टीको संसदीय दलका सदस्यहरूमध्ये सबैलाई मान्य हुने अलिकति अनुभव भएका सिनियर नेताहरूमध्ये कसैलाई सभामुखको रूपमा अगाडि सार्छौँ र 4 गते मनोनयन गर्छौँ। एमाले सभामुख पाउने भएपछि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव छविलाल विश्वकर्मा, स्थायी कमिटी सदस्य देवराज घिमिरे, केन्द्रीय सदस्य विद्या भट्टराई आकांक्षी देखिएका छन्। तर पार्टीभित्र छलफल नभएपछि अध्यक्ष केपी शर्मा ओलीले कसलाई दिन्छन् पार्टी पंक्तिभित्रै अन्यल छ। त्यसो त एमालेमा उम्मेद्वारको टुङ्गो लगाउने एकल जिम्मेवारी अध्यक्ष ओलीकै भागमा छ। सभामुख चयनकै विषयमा छलफल गर्न प्रधानमन्त्री दाहालले मंगलबार आफूलाई विश्वासको मत दिएका दलहरूसँग छलफल गर्ने बताएका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले सभामुखमा पनि आफ्नै उम्मेद्वार दिने वा अन्य दलको उम्मेद्वारलाई नै समर्थन गर्ने भन्ने निर्णय गर्न सकेको छैन। यद्यपि प्रतिपक्षी कित्तामा रहेर पनि प्रधानमन्त्रीलाई विश्वासको मत हालेको कांग्रेसले सभामुख वा राष्ट्रपति पदका लागि प्रधानमन्त्री दाहालसँग बार्गेनिङ गरिरहेको आशंकाले सत्ता गठबन्धनभित्र तुस पलाएको हुन सक्ने आकलन गरिएको छ। तर आफूलाई एक्लाएर सत्ता समीकरण नै उल्टिएपछि कांग्रेसले आफू पर्खर हेरकै स्थितिमा रहेको बताउने गरेको छ। अहिले कुराकानीमै छ, एउटा निष्कर्ष निस्कियोस् भन्ने हामी चाहन्छौँ। यो साझा यो इन्स्टिट्युसनहरू हो र यो सभामुख उपसभामुखले दिने त्यो जिम्मेवारी जुन छ त्यो महत्त्वपूर्ण जिम्मेवारी छ र यो संसद त्यही रूपमा चलोस् भन्ने हिसाबले त्यसले काम गर्नुपर्छ। त्यसो हुनाले हामी अरू दलहरूसँग कुरा गर्छौँ, उहाँहरूको चाहिँ सबैलाई समेटेर लाने एउटा सोच बन्छ भने त्यही हिसाबले प्रस्तुत हुन्छौँ। प्रधानमन्त्रीले पनि त्यसरी जाने कुरा उल्लेख गर्नुभएको छ, हेर्दै जाउँ। संसदमा नयाँ प्रतिनिधि चयन भएपछि सभामुख र उपसभामुख चयन नियमित प्रक्रिया हो। सभामुख चयन नभएसम्मका लागि अहिले ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले बैठक सञ्चालन गरिरहेका छन्। सभाले दिएको निर्देशन अनुसार सचिवालयले मंगलबार सभामुख चयनको कार्यतालिका सार्वजनिक गर्नेछ। तर दलहरूले कसलाई सभामुख बनाउने भन्ने निर्क्योल गर्न भने सकेका छैनन्। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। मुलुकमा लोकतन्त्र स्थापनाको लडाईँको इतिहासको आयु 7 दशकभन्दा लामो भइसक्यो। संघीय लोकतान्त्रिक पद्धतिमा देश प्रवेश गरेकै 7 वर्ष भयो। सिद्धान्त त लोकतन्त्रमा हरेकको विचार मूल्यवान हुन्छ, तर दलीय व्यवहारमा भने त्यो देखिँदैन। हिजो निरङ्कुश शासक र सत्ताका विरुद्ध लडेका दलका शीर्ष नेता नै अहिले सिन्डिकेटमा पार्टी चलाउन उद्धत छन्, जसको अस्वीकृति स्वरूप पछिल्ला निर्वाचनहरूमा नयाँ अनुहार र पार्टीको उदय पनि भयो। अझै पनि दलका शीर्षहरूले आफूलाई सर्वेसर्वा ठान्ने प्रवृत्ति नत्याग्ने हो भने यसको निराशा निकै फराकिलो हुने पक्का छ। अब केही न्युज संक्षेपमा। जहाज दुर्घटना जाँचबुझ आयोगले आजदेखि काम थालेको छ। गठन भएको भोलिपल्ट 5 सदस्यीय आयोगले काम थालेको हो। यति एयरलाइन्सको जहाज दुर्घटना भए लगतै आइतबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले जाँच आयोग गठन गरेको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले आयोगले दुर्घटनाको कारण पत्ता लगाउन काम थालिसकेको जानकारी दिए। उनका अनुसार जहाजको ब्ल्याक बक्स आयोगलाई जिम्मा लगाइएको छ। दुर्घटनाको कारण पत्ता लगाउन महत्त्वपूर्ण मानिने ब्ल्याक बक्स आज बिहान भेटिएको थियो। ब्ल्याक बक्समा फ्लाइट राडर रेकर्ड र ककपिट भोइस रेकर्ड हुन्छ।
पूर्व सचिव नागेन्द्र घिमिरेको अध्यक्षतामा गठित आयोगलाई दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा त्यस्ता दुर्घटना दोहोरिन नदिनका लागि अपनाउनु पर्ने सुझावसहितको प्रतिवेदन पेश गर्न 45 दिनको समय दिएको छ। पोखरामा यति एयरलाइन्सको जहाज दुर्घटनामा परेर ज्यान गुमाएकाहरूको आत्माको शान्तिको कामना गर्दै काठमाडौँको ठमेलमा दीप प्रज्वलन गरिएको छ। ठमेल पर्यटन परिषदले आज साँझ नरसिंह चोकमा दीप प्रज्वलन गरेको हो। ठमेल पर्यटन परिषदले गरेको कार्यक्रममा ठमेलका 10वटा अन्य सङ्घ संस्थाको पनि सहभागिता रहेको थियो। उडान पूर्व यान्त्रिक परीक्षण गरेर मात्रै जहाज उडान गराउन व्यवसायहरूले माग गरेका छन्। उनीहरूले देशभित्रको हवाई सुरक्षाको प्रत्याभूति दिन समेत सरकारसँग माग गरेका छन्। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाका बाछिटाहरूले आफन्त गुमाउनेको मात्र होइन, हरेक नेपालीको मन दुखाएको छ। अझै 3 जनाको अवस्था अज्ञात छ। भेटिएका सबै शव समेत पहिचान हुन सकेको छैन। थप प्रसङ्ग विष्णु ढुङ्गेनाबाट। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना आफैमा दुःखद हो। त्यसमाथि केही परिवारका लागि त झन् ठुलो वज्रपात बनेको छ। एकै परिवारका एक होइन 4 जनाले ज्यान गुमाएपछि उनीहरूका लागि असह्य बनेको छ। पर्वत जिल्लाका मात्रै 10 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा परेर अझै बेपत्ता भएका 3 जनाको खोजी जारी छ भने सबको पहिचान गरेर आफन्तलाई बुझाउने काम भइरहेको छ। विदेशी यात्रुको शव मङ्गलबार काठमाडौँ ल्याएर सम्बन्धित देशका कूटनीतिज्ञ मार्फत स्वदेश पठाउने तयारी छ। काठमाडौँमा अध्ययनरत छोराछोरीलाई लिन केही दिन अघि मात्रै पोखराबाट काठमाडौँ आएका खानेपानीका इन्जिनियर जितेन्द्र बहादुर कुँवर श्रीमती भगवती सहित आइतबार पोखरा फर्किँदै थिए। काठमाडौँको कोठामा रहेको सामान लिएर छोरा पिकअप भ्यानमा फर्किने भए छोरी गाडीमा पोखरा फर्किन्। पोखराको मालेपाटनमा बसोबास गर्ने उनीहरू सब परिवार भेला हुनै पाएनन्। सोमबार पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाइको शव पहिचान भए पनि भाउजूको शव चिन्न नसकिएको गुनासो मृतक जितेन्द्र बहादुरका भाइले गरिरहेका थिए। शुक्रबार नै फर्कियो गाडीमा आउनुभयो? गाडीमा हजुर। अनि बाबु चाहिँ तपाईँको चाहिँ उहाँ राखेको सामानहरू चाहिँ त्यो एउटा मिनी ट्रकमा हालेर बाबु चाहिँ त्यही ट्रकमै चाहिँ आयो। हजुर। अनि दाइ र भाउजू तपाईँको चाहिँ अब त्यो गाइनको चाहिँ डक्टरलाई एकचोटि देखाउने र अनि एउटा प्लेनमा जाने भनेर प्लेनमा आउने। आइतबार पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनामा कुँवर दम्पति जस्तै पर्वतको बिहादी गाउँपालिका 5 का एकै परिवारका 4 जनाको पनि ज्यान गएको छ। बिहादी 5 उरामकी जमुना शर्मा, उनका छोरा युवराज, नातिनी यायुर्दी र नाति बेबीको पनि सोही दुर्घटनामा निधन भयो। बिहादी 4 सिरवानी डाँडा स्थित माइती घरमा आमा बुवाको 84 पूजामा सरिक हुन जमुना काठमाडौँबाट छोरा र नाति नातिना सहित गएकी थिइन्, तर उनी नाति नातिना सहित आकाशमै अस्ताइन्। परिवारका 4 सदस्यको मृत्युपछि शोकमा डुबेकी सरुलाई अस्पताल भर्ना गर्नु परेको छ। त्रिभुवन विमानस्थलमा टावर कन्ट्रोलरका रूपमा कार्यरत सरुले नै 4 जनाको टिकट काटिदिएकी थिइन्। यस्तै महेन्द्रनगरकी सुषमा भट्ट र उनका छोरा सलक भट्ट पनि सोही दुर्घटनामा परे। कुस्मा नगरपालिका 1 की रचना काफ्ले र उनका छोरा तथा कुस्मा 9 का अरुण पौडेल र उनकी छोरीको पनि ज्यान गयो। दुर्घटनामा ज्यान गुमाउने मध्ये 10 जना पर्वतका छन्। दुर्घटनामा सवार मध्ये 69 जनाको शव फेला परेको छ। 3 जना अझै बेपत्ता छन्। विदेशी यात्रुको शव नेपाली सेनाको हेलिकप्टर मार्फत मङ्गलबार काठमाडौँ ल्याइने र सम्बन्धित देशका कूटनीतिज्ञ मार्फत स्वदेश पठाउने तयारी छ। काठमाडौँ ल्याउने विदेशी नागरिक जति हुनुहुन्छ भारतीय समेत र 4 जना हाम्रो क्रू मेम्बर गरेर 19 जना। त्यसपछि अरू पनि काठमाडौँबाटै यदि कोही सब बुझ्न चाहनुहुन्छ भने चाहिँ त्यस्ता चाहिँ आइडेन्टिफाई गरेर काठमाडौँ ल्याउँछौँ र काठमाडौँ ल्याएर नेपाल आर्मीको सहयोगमा हामी टिचिङ हस्पिटल पुर्याउँछौँ। त्यहाँ चाहिँ सबै फर्मालिटिजहरू पुरा गरिसकेपछि सम्बन्धित एम्बेसी हामी परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित एम्बेसीलाई ह्यान्डओभर गरिदिन्छौँ विदेशी नागरिकको हकमा। पोखरामा रहेका शव पहिचान गर्न मुस्किल भएपछि काठमाडौँबाट 2 जना फोरेन्सिक विज्ञ पठाइएको छ। महानिर्देशक ठाकुरका अनुसार 24 जनाको शव पोखरामै पोस्टमार्टम गरेर आफन्तलाई बुझाइनेछ भने बाँकी शव काठमाडौँ ल्याइनेछ। दुर्घटना भएको जहाजमा 53 नेपाली, 4 जना चालक दल, 5 भारतीय, 4 रुसी, 2 कोरियन र 1 जना आइरिस, अस्ट्रेलियन, अर्जेन्टिनी र फ्रान्सेली नागरिक सवार थिए। पोखराबाट उत्तम पौडेलका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपालको आन्तरिक हवाई उडान इतिहासमा आइतबार हालसम्मकै ठूलो वज्रपात आइलाग्यो। चालक दलका 4 सदस्यसहित 72 जना सवार यति एयरलाइन्सको ATR 72 जहाज दुर्घटनामा पर्यो। यतिको जहाज दुर्घटना भएको यो पहिलो पटक होइन। आन्तरिकतर्फ अहिलेसम्म 50 वटा दुर्घटना भएकामा सबैभन्दा धेरै यति एयरलाइन्सका छन्। यतिका 14 जहाज दुर्घटनामा परिसकेका छन्। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको ATR 72 जहाज अवतरणको अनुमति पाएको केही सेकेन्डमै दुर्घटनामा पर्यो। विमानस्थल नजिकै सेती नदीको खोजमा खसेको जहाजमा 72 जना सवार रहेकामा कोही पनि जीवित भेटिएनन्। यो सामग्री तयार पार्दासम्म दुर्घटनास्थलबाट 69 जनाको शव निकालिएको छ। यो आन्तरिक उडानतर्फ अहिलेसम्मकै ठूलो मानवीय क्षति हो। 3 जनाको अवस्था अझै अज्ञात छ। जहाज 25,000 घण्टाभन्दा धेरै समय उडान भरेका 32 वर्षको अनुभव भएका वरिष्ठ प्रशिक्षक पाइलट कमल केसीले चलाएका थिए। तर अवतरण गर्न ATC टावरबाट अनुमति पाइसकेको अवस्थामा हल्लिँदै किन जहाज दुर्घटनामा पर्यो? उड्डयन क्षेत्रका जानकारहरूले अनुमान नै गर्न सकिरहेका छैनन्। त्यसो त यति एयरलाइन्सको जहाज दुर्घटना भएको यो पहिलो पटक होइन। उसका 14 वटा जहाज दुर्घटनामा परिसकेका छन्। जेठमा पोखराबाट जोमसुमका लागि उडेको 9 NAET कलसाइनको ट्विनेटर जहाज दुर्घटना भएको थियो, जहाँ चालक दलका 3 सदस्य सहित विमानमा सवार 22 जनाकै ज्यान गयो। हिमाली र पहाडी क्षेत्रमा तारा एयरका नामले उडाइने जहाज पनि यतिकै हुन्। आन्तरिक उडानतर्फ अहिलेसम्म भएका 50 दुर्घटनामा 28% दुर्घटनामा यति एयरलाइन्स जोडिनुले हवाई सुरक्षामा उसले अपनाएको सतर्कतालाई लिएर प्रश्न उठेको छ। दुर्घटना यसो हेर्दाखेरि यतिको व्यञ्जनमा बढी देखियो। यति र ताराको ग्रुपमा चाहिँ दुर्घटना यसो सरसरै हेर्दाखेरि बढी देखियो। अब प्राविधिक कारणमा पनि के हुन्छ भने तपाईँको प्राविधिक त कठिनाइ भयो होइन। त्यसको बिहाइन्ड रिजन के थियो त? राम्ररी मर्मत भएन कि कसैले लापरवाही गरिदियो कि के गर्यो? त्यो सबै ह्युमन फ्याक्टर्समा आउँछ कि मानवीय त्रुटिमा आउँछ। जहाज दुर्घटना कुनै एक कारणले मात्रै हुँदैन। भौगोलिक कठिनाइ, खराब मौसम, प्राविधिक गडबडी, चालकको लापरवाही लगायत कारण दुर्घटना हुने गरेको हो। केही वर्ष अघि बाजुराको कोल्टीमा इन्जिनले काम नगरेपछि तारा एयरको जहाज उडाउन स्थानीयवासीले धकेल्नु परेको थियो। जहाज उडाउनु अघि अनिवार्य रूपमा प्राविधिक जाँच हुनुपर्छ। प्राविधिक रूपमा उपयुक्त नदेखिए उडाउन पाइँदैन। तर हामी कहाँ प्राविधिक जाँचलाई खेलाँचीको विषय बनाउने गरिएको छ। साथै यसमा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि आफ्नो जिम्मेवारी पूरा गर्न सकेको छैन। हरेक जसो दुर्घटनापछि गठन भएका जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन नगराउनु पनि प्राधिकरणकै कमजोरी हो। प्रतिवेदन दराजमा थन्क्याएर राख्नाले पनि एकपछि अर्को दुर्घटना भइरहेका हुन्। अझै त्यसमा चाहिँ एउटा पर्मानेन्ट बोडीलाई त्यो स्थापना गरेर पर्मानेन्ट बोडीले तपाईँको रिपोर्ट दियो भने त्यो फेरि एउटै मुख हेरेर चाहिँ नियुक्ति गर्ने होइन। त्यो उहाँहरूको एकदम क्वालिफाइडमा फेरि त विज्ञता भनेर पाइलट मात्रै भयो भन्दैमा उसलाई राख्ने होइन। ऊ त्यो फिल्डमा एक्सपर्ट छ कि छैन जाँचबुझमा त्यो हेरेर नियुक्ति गर्ने, बरु उहाँलाई स्यालेरी दिने अनि उहाँहरूले रिपोर्ट पनि दिनुहुन्छ। यस्तो घटनाहरू भइसकेपछि त्यो रिपोर्ट कार्यान्वयन भयो कि भएन, सुझावहरू त्यो पनि उहाँले हेर्नुहुन्छ। जहाज पुरानो भएकाले दुर्घटना हुने होइन। समयमै प्राविधिक परीक्षण र मर्मत सम्भार गर्ने हो भने जहाज नयाँ र पुरानो हुनुले फरक पर्दैन। यति एयरलाइन्सले मर्मत सम्भारमा ध्यान नदिएका कारण दुर्घटना भएको निष्कर्ष निकाल्न त मिल्दैन। तर सत्तासँगको पहुँचका आधारमा नियामक निकायलाई नै आफ्नो इशारामा चलाउँदै आएकाले यति एयरलाइन्समाथि धेरैको प्रश्न भने छ। प्राधिकरणले युरोपेली आयोगको कालो सूचीबाट हट्न हवाई सुरक्षा सम्बन्धी सबै मापदण्ड पूरा गरेको भन्दै आएकामा जेठ यता भएका 2 वटा दुर्घटनाले नेपाललाई नै गम्भीर ठेस लागेको छ। क्यामेरामा जय तामाङका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ।
आन्तरिक उडानतर्फ आइतबार सबैभन्दा ठूलो दुर्घटना भयो। पोखरामा भएको यति एयरलाइन्सको जहाजमा सवार 72 जनामध्ये कोही पनि अहिलेसम्म जीवित भेटिएका छैनन्। 69 जनाको शव निकालिए पनि 3 जनाको अवस्था अज्ञात नै छ। दुर्घटनाले धेरै परिवारमा कहिल्यै नभरिने घाउ दिएर गएको छ भने नेपाली आकाशसँगै यति एयरमाथिको विश्वासलाई फेरि एकपटक डगमगाइदिएको छ। त्यो किनभने आइतबारको दुर्घटना यति एयरको 14औं जहाज दुर्घटना थियो। हुन त सरकारले सबै एयरलाइन्सको प्राविधिक परीक्षणको निर्देशन त दिएको छ, तर त्यो कति इमान्दार हुन्छ समयले नै देखाउनेछ। अब केही न्युज संक्षेपमा। सुदूरपश्चिममा सभामुख चयनको विषय पेचिलो बन्दै गएको छ। सभामुख चयनका लागि प्रदेशसभा बैठक भोलि बिहान 10 बजेका लागि राखिएको छ। सभामुख चयनका लागि बिहिबार र शनिबार भएको मतदानमा कुनै पनि उम्मेदवारले बहुमत पुर्याउन नसकेपछि तेस्रो पटक पुनः मतदान गर्न लागि हो। प्रदेश सभामुखका लागि सत्ता पक्षबाट माओवादी केन्द्रका भीम भण्डारी र काङ्ग्रेसका मानबहादुर रावल प्रतिस्पर्धामा छन्। मध्य प्रदेश सरकारको बैठक राष्ट्रिय शोकका कारण आज स्थगित गरियो। बैठकमा नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने र सभामुखको चयन गर्ने तालिका थियो। बैठक भोलि बस्नेछ। लुम्बिनी प्रदेशको सभामुखमा सत्ता गठबन्धनबाट माओवादी केन्द्रका तुलाराम घरती निर्विरोध भएका छन्। सभामुखमा घरतीको मात्रै उम्मेदवारी परेको छ। उपसभामुखमा भने रापरपाकी मेनुका खाँड केसी, काङ्ग्रेसका विश्व प्रेम पाठक र नागरिक उन्मुक्ति पार्टीकी निर्मला देवी चौधरीले उम्मेदवारी दर्ता गराएका छन्। बागमती प्रदेशको उपसभामुखमा एमालेकी अप्सरा सपगाई निर्वाचित भएकी छन्। सपगाई 61 मतसहित निर्वाचित भएकी हुन्। उनको विपक्षमा 39 मत खस्यो। 7 सांसद भने तटस्थ बसे। उपसभामुखमा काङ्ग्रेसकी सुना परियार र नेमकीपाकी गीता काफ्ले पनि प्रतिस्पर्धामा थिए। राप्रपाका भुवन पाठक यसअघि नै सभामुख निर्वाचित भइसकेका छन्। नयाँ सरकार गठन भए पनि मन्त्रीमण्डलले अझै पूर्णता पाउन सकेको छैन। तर विदेशी कूटनीतिज्ञहरू हरेक दिन जसो राजनैतिक दल र तिनका शीर्ष नेताका घर घरमा पुगिरहेको प्रसङ्ग साजना तामाङबाट। नेपालमा नयाँ सरकार गठन भएसँगै विदेशी कूटनीतिज्ञहरू हरेक दिन जसो राजनैतिक दल र तिनका नेताहरूसँग भेट्न घर घरमा पुगिरहेका छन्। छिमेकी देशका कूटनीतिज्ञ र सत्तारूढ दलका शीर्षस्थ नेताहरू बीचको भेटवार्तामा द्विपक्षीय हितका विषयमा वार्ता भएको जानकारी सार्वजनिक गरिन्छ। तर देशमा सत्ता र शक्तिका लागि दलहरूले आफ्नो जोड बल लगाइरहेका बेला छिमेकीहरू कुन स्वार्थले दलहरूसँगको संसर्गमा सक्रिय भइरहेका छन् भन्ने कुरा अर्थपूर्ण छ। विज्ञहरूले भने कूटनीतिज्ञहरूको यो स्तरको गतिविधिलाई नेपालमा राष्ट्रपति र सभामुख जस्ता महत्त्वपूर्ण पदमा हुने निर्वाचनसँग जोडेर हेरिरहेका छन्। सभामुखको चुनाव अनि मन्त्री परिषद विस्तारबारे अन्तिम निर्णयका लागि सोमबार प्रधानमन्त्री एवं माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल सत्ता गठबन्धन दलका प्रमुख घटक नेकपा एमाले अध्यक्ष केपी ओलीसँगको बैठकमा आधा दिन बिताए। त्यसपछि साँझ सत्ता साझेदार अन्य दलका नेतासँग बैठकमा बसे। तर यसभन्दा अघि दाहाल चिनिया राजदूतलाई बालुवाटारमा भेटे। दाहालले नवनियुक्त चिनिया राजदूतसँग एक सातामै दोस्रो पटक भेटेका हुन्। चुनावका लागि बनेको गठबन्धन भत्किएर अप्रत्याशित रूपमा नयाँ सत्ता समीकरण बनेपछि दाहाल प्रधानमन्त्री बने। चीनको विशेष रुचि रहेको वाम गठबन्धनको सरकार बनेको चर्चा चलिरहेका बेला राष्ट्रपति र सभामुख पदको चुनाव अघि छिमेकी देशका कूटनीतिज्ञहरूले सत्तारूढ दलका नेताहरूसँग भेट बाक्लो पारेका छन्। चीनसँगै पश्चिमा अनि अप्रत्यक्ष रूपमा भारत समेतका कूटनीतिज्ञहरूले सत्तारूढ दलका नेता भेटेका छन्। आफू निकट वाम दलहरूको समीकरण जोगाउने चीनको चाहना उसका गतिविधिले देखाएका छन्। भारत र पश्चिमा मुलुक भने आफ्नो प्रभाव बढाउने प्रयत्नमा रहेको जानकारहरूको बुझाइ छ। वामपन्थी कम्युनिस्ट भनिएका पार्टीहरू जो चाहिँ तपाईँको सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा पनि चीनसँग नजिकको सम्बन्ध हुनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ रुझान राख्छन्। यो चाहिँ गठबन्धन नटुटोस् भनेर उसले चाहनु स्वाभाविकै हो। अनि भारतको रुचिको विषयहरूमाथि चाहिँ भारतले चाहेको किसिमले सम्बोधन नहुने हुन चाहिँ सक्छ। किनभने वामपन्थीहरूको रुझान पहिल्यैदेखि त्यस्तो देखेर भारतले चाहिँ अर्को गठबन्धन योभन्दा अर्को गठबन्धन काङ्ग्रेस समेत समाहित भएको गठबन्धन बनोस् भन्ने चाहेको हुन सक्छ भने। सामान्यतः दक्षिणको छिमेकी भारत हावी भएको नेपालको आन्तरिक राजनीतिमा पछिल्लो समय चीनले चासो घट्न दिएको छैन। उल्टै खुला रूपमा देखाउने प्रयास गरिरहेको छ। चुनाव अघि वाम दललाई मिलाउने उसको प्रयास तथा
एमसीसी र एसपीपी विवादमा चिनिया कूटनीतिज्ञका अभिव्यक्ति यसका उदाहरण हुन्। यो दौडमा अमेरिका समेत सक्रिय देखिएको छ। त्यसकारण पनि देशमा राष्ट्रपति र सभामुखको चुनाव अघि चीन, भारत अनि पश्चिमाको सक्रियतालाई आफू अनुकूलको वातावरण खोजीका रूपमा अर्थ्याइएको छ। चीनको अहिलेको सत्ता समीकरणसँग कुनै न कुनै एक खालको लगाव, एक खालको चाहिँ भनौँ न सहानुभूति जस्तो होइन वा समर्थन जस्तो अप्रत्यक्ष रूपमा त्यो देखिन्छ। त्यसो हुँदाखेरि के त नेपाली काङ्ग्रेस समर्थक व्यक्ति राष्ट्रपति भयो भने उनीहरूलाई अलि बढी अनुकूल हुन्छ नेपालको राजनीतिमाथि प्रभाव जमाउनुको लागि, र के त चाहिँ न्युट्रल व्यक्ति आयो भने कमसेकम न्युट्रल व्यक्ति कुनै राजनीतिक विचारधारासँग प्रभावित हुँदैन वा गाइडेड हुँदैन। त्यसो भयो भने न्युट्रल व्यक्तिलाई अझ बढी प्रभाव पार्न सजिलो हुन्छ। त्यसकारणले अब उनीहरूको प्रयास के थियो भने सकेसम्म सरकार पनि उनीहरूले चाहेको समीकरणबाट बनोस् भन्ने प्रयास थियो। त्यो असफल भइसकेपछि अब यहाँको राजनीतिमा उनीहरू निर्णायक अवस्थामा रहिराख्नको लागि त कुनै न कुनै एउटा पावर सेन्टर त उनी निकट त हुनु पर्यो। विश्व भूराजनीतिमा शक्ति राष्ट्रहरू एसिया केन्द्रित बनिरहेका बेला एसियाली शक्तिशाली छिमेकीहरू भारत र चीनले घेरिएको नेपालमा विदेशी चासो अस्वाभाविक बढेको छ। यस्तोमा परराष्ट्र नीतिमा दलहरूबीच एकमत नहुने अनि एक अर्का विरुद्ध विदेशी गुहार्ने प्रवृत्तिले कुनै समय देशको मामिला भू राजनीतिक खेलाडीहरूकै हातमा पर्ने त होइन भन्ने प्रश्न खडा भएको छ। क्यामेरामा जय तामाङ र रिकेश सिंहका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। समन्यायिक विकास र समृद्धिका निम्ति भनेर ठूलै बलिदानीपछि मुलुकमा गणतन्त्र घोषणा भयो। तर विकासका आँकडाले भने त्यो सुन्दर सपना साकार हुने दिशामा अघि बढ्नै नसकेको देखाएका छन्। सरकारले विकास आयोजनाहरूका लागि छुट्याउने बजेट नै कम हुने र त्यसको खर्च झनै कम हुने स्थिति वर्षेनी दोहोरिरहेको छ। विकास खर्च बढाउन भनेर संविधानमै जेठ 15 गते बजेट प्रस्तुत गर्ने व्यवस्था गरिए पनि स्थितिमा सुधार आउन सकेको छैन, बरु झन बिग्रदै गइरहेको छ। गणतन्त्र घोषणा हुनु अघिको सरकारले कुल बजेटको 1/3 रकम विकासका लागि छुट्याउँथ्यो। तर गणतन्त्र पछिको 15 वर्षमा बजेटको आकार झन्डै 11 गुणा बढे पनि विकास बजेट 1/4बाट माथि गएको छैन। यसरी छुट्याइएको पैसा पनि पहिलो 6 महिनामा औसत 13% भन्दा खर्च हुन सकेको छैन। माओवादी सशस्त्र विद्रोह अन्त्य भएर मुलुकलाई गणतन्त्र घोषणा गरिएको वर्ष 2064-65मा पुँजीगत शीर्षकमा 55 अर्ब बजेट छुट्याइयो। त्यो वर्ष पहिलो 6 महिनामा विनियोजित बजेटको 23% अर्थात् 12.5 अर्बभन्दा धेरै खर्च भयो। तर गणतन्त्र घोषणा पछिका वर्षमा विकास खर्च कम हुँदै गयो। आर्थिक वर्ष 2065-66मा विनियोजित 91 अर्ब मध्ये 10 अर्ब अर्थात् 12% भन्दा कम खर्च भयो। 2066-67मा 1.6 अर्ब विनियोजन भएकोमा 14.5 अर्ब अर्थात् 13.68% पुग्यो। लगत्तै 2067-68मा विनियोजित 1.29 अर्ब मध्ये करिब 10% मात्र खर्च भयो। 2068-69मा 72 अर्ब मात्रै विनियोजन भएकोमा करिब 13% भन्दा खर्च हुन सकेन। 2069-70मा पुँजीगत शीर्षकमा 66 अर्ब विनियोजन गरियो, तर त्यो वर्ष सुरुवाती 6 महिनामा 7.5 अर्ब अर्थात् 11% मात्रै खर्च हुन सक्यो। आर्थिक वर्ष 2070-71मा 85 अर्ब विनियोजन गरिएकोमा 6 महिनामा 11 अर्ब हाराहारी मात्रै खर्च भयो। यो पनि लगभग 13% नै हो। आर्थिक वर्ष 2071-72मा 1.16 अर्ब विनियोजन गरियो। यसमध्ये पुस मसान्तसम्म 12.5% अर्थात् 14 अर्ब 70 करोड खर्च भयो। भूकम्प पछिको वर्ष 2072-73मा 2.8 अर्ब भन्दा बढी विकास बजेट छुट्याइए पनि खर्च भने झनै सुस्त भयो। यो वर्षको पहिलो 6 महिनामा 7% अर्थात् 15 अर्ब मात्रै खर्च हुन सक्यो। आर्थिक वर्ष 2073-74मा 3.12 अर्ब हाराहारी विकास बजेट विनियोजन गरिएकोमा 35 अर्ब अर्थात् 11% भन्दा बढी खर्च हुन सकेन। 2074-75मा 3.35 अर्ब विकास बजेट मध्ये 48 अर्ब खर्च गरियो। पछिल्ला 1.5 दशकमा सर्वाधिक खर्च गरिएको वर्ष 2075-76 हो। यो साल 3.14 अर्ब हाराहारी विकास बजेट विनियोजन गरिएकोमा 55.5 अर्ब अर्थात् 17% भन्दा धेरै खर्च भयो। त्यसपछि खर्च घट्यो। 2076-77मा 4.8 अर्ब विनियोजन गरिएकोमा 63 अर्ब अर्थात् 15.5% खर्च भयो।
2077-78 3 खर्ब 53 अर्ब हाराहारी विकास बजेट मध्ये झन्डै 51 अर्ब अर्थात् 14.5% खर्च गरियो। 2078-79 बजेट बढेर 3 खर्ब 78 अर्ब पुग्यो, तर खर्च भने अघिल्लै वर्षको बराबरी 51 अर्ब हाराहारीमा सीमित रह्यो। यो विनियोजित रकमको 13.5% हो। चालु आर्थिक वर्षको पहिलो 6 महिना सकिँदासम्म विकास निर्माणका लागि विनियोजित रकम 3 खर्ब 80 अर्ब मध्ये 14% अर्थात् 53 अर्ब 40 करोड हाराहारी खर्च भएको छ। यसले सरकारी संयन्त्रको क्षमतामाथि मात्र प्रश्न उठेको छैन, नियतमाथि नै आशंका गर्न थालिएको छ। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा प्रदेश 1ले लगातार दोस्रो खेल जितेको छ। इटहरीमा आज भएको खेलमा प्रदेश 1ले लुम्बिनी प्रदेशलाई 9 रनले हरायो। कुहिरोका कारण 9 ओभरमा छुट्याइएको खेलमा प्रदेश 1ले टस जितेर पहिले ब्याटिङ गर्यो। उसले 4 विकेट गुमाएर 59 रन बनायो। ओपनर काजल श्रेष्ठले सर्वाधिक 21 रन बनाइन्। कप्तान रुबिना छेत्रीले 17 र अफसरी बेगमले 12 रन जोडे। कृतिका मरासैनी, सरस्वती पूर्ण र विभासना बीसीले 1-1 विकेट लिए। 60 रनको लक्ष्य पछ्याएको लुम्बिनी 7 विकेट गुमाउँदै 50 रनमा समेटियो। लक्ष्मी चौधरीले 17 बलमा 4 चौका र 1 छक्का सहित 31 रनको पारी खेले पनि टिमलाई हारबाट जोगाउन सकिनन्। संगीता राईले 3 विकेट लिइन्। दोस्रो जितपछि प्रदेश 1 4 अङ्क सहित समूह बी को शीर्ष स्थानमा छ। 2 खेलमा लुम्बिनीको यो पहिलो हार हो। आजै भएको अर्को खेलमा सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 9 विकेटले हराएको छ। पहिले ब्याटिङ गरेको गण्डकी 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 60 रनमा समेटियो। सिमाना केसीले सर्वाधिक 13 रन बनाइन्। मनिषा चौधरीले 4 विकेट लिइन्। 61 रनको लक्ष्य सुदूरपश्चिमले 11 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। कप्तान बिन्दा रावलले अभिजित 46 रनको उत्कृष्ट पारी खेलिन्। उनले 8 चौका प्रहार गरिन्। लगातार दोस्रो जितपछि सुदूरपश्चिमले 4 अङ्क बनाएको छ। गण्डकीको भने यो लगातार दोस्रो हार हो। हिमाल, पहाड र तराई सबैतिर खेलिने खेल हो भलिबल। सरकारले करिब 5 वर्ष अघि भलिबललाई राष्ट्रिय खेल घोषणा गर्यो। अन्य खेलको तुलनामा यो खेलका प्रतियोगिता बढी हुन्छन्, तर प्राय प्रतियोगितामा विभागीय टोलीकै दबदबा देखिन्छ। खेलाडी उत्पादनमा भलिबल सङ्घको व्यवस्थाले विभागीय टोलीले खेल धानेका हुन्। भलिबल प्रतियोगिता निरन्तर जस्तै हुन्छन्। राष्ट्रिय प्रतियोगिता भने वर्षमा एक पटक सङ्घले गर्ने गर्छ। उसले जिल्ला र प्रदेश तहमा भने खेल खेलाउँदैन, जसका कारण खेलाडी उत्पादनमा चित्त बुझाउन सक्ने स्थिति छैन। खेलाडी अभावमा नयाँ क्लब स्थापना हुने कुरै भएन। अधिकांश प्रतियोगितामा उही 7-8 वटा टोलीले खेल्दै आएका छन्। प्रतियोगितामा सेमी फाइनल र फाइनल खेल्ने टोलीबारे प्रतियोगिता अगावै अनुमान गर्न सकिने अवस्था छ। प्राय प्रतियोगितामा 3 वटा विभागीय टोली र न्यू डायमन्ड क्लब हाबी हुँदै आएका छन्। महिलातर्फ त्रिभुवन आर्मी, नेपाल पुलिस, एपीएफ र न्यू डायमन्ड सबै खाले प्रतियोगितामा सेमी फाइनलमा पुग्ने टोली हुन्। पुरुषतर्फ पनि विभागीय टोली सधैँ सेमी फाइनलमा पुग्छन्। पछिल्लो समय सेमी फाइनलमा पुग्ने टोली हो हेल्प नेपाल, जसले केही विदेशी खेलाडीलाई समेट्दै आएको छ। उपाधि उचाल्ने चाहिँ प्राय जसो विभागीय टोली नै हुन्। विभागकै वर्चस्व छ र विभागले अहिले पनि तपाईँले हेर्नुभयो भने विभिन्न बृहत राष्ट्रिय प्रतियोगितादेखि लिएर कुनै पनि अन्तर्राष्ट्रिय सहभागिता हेर्नुहोस्, 95% खेलाडी विभागीय नै प्रतिनिधित्व गर्दछन् र राष्ट्रिय प्रतियोगिताहरूमा पनि 95% नै विभागीय वर्चस्व छ। कारण के हो त भने अलिकति राम्रो खेलाडीहरू छन्। विभागले भनौँ एउटा रोजगार दिएर विभागले आबद्ध गरेको छ र त्यही किसिमको प्रशिक्षणको व्यवस्था र सामान्य एउटा खेल जीवन बिताउनलाई एउटा आधार, त्यसको पूर्वाधार भनौँ न, विभागले मिलाइदिएको छ, व्यवस्था गरिदिएको छ। जहाँ राष्ट्रका केही अलिकति राम्रा खेलाडी र प्रशिक्षण गर्ने ठाउँ खेलाडीले पाएको छ। त्यसकारण विभागको वर्चस्व नै छ भन्दा हुन्छ। केही वर्ष अगाडिसम्म गण्डकीलाई सशक्त टोली मानिन्थ्यो, तर उसले खेलाडीका लागि लगानी गर्न सकेन। गण्डकी अहिले गणना नै नहुने टोली बनेको छ।
विभिन्न प्रतियोगितामा खेल्ने अन्य क्लब पनि यो भन्दा फरक छैन। हाम्रो जो राखेपा अन्तर्गतका प्रशिक्षक सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ उहाँहरूको प्रदेशमा होइन उहाँहरूले आफ्नो ठाउँमा चाहिँ खेलाडी प्रडक्ट गर्ने काम चाहिँ उहाँहरूले गर्नु पर्यो नि त सर। एकदम तपाईँले भने नेपालका टप टिमहरूमध्ये 4वटा टिम चाहिँ अहिले हजुरले देख्नुहुन्छ त्यही 4वटा टिम चाहिँ खेलिरहेछ, त्यही 4वटा टिमले चाहिँ प्रतियोगिता धानिरहेछ होइन। त्यसैले चाहिँ खेलाडी बाहिरी खेलाडी रूपमा चाहिँ त्यो प्रोडक्ट हुन सकेको छैन सर। त्यो गर्नुपर्छ। त्यो नगरिकन त तपाईँको नेपालको खेलकुदको विकास भनेको एकदम सम्भावना छैन र विभागले नै धानेको समग्र भन्नुपर्दा। खेलाडीलाई रोजगारी साथै नियमित प्रशिक्षण दिने गरेको कारण भलिबलमा विभागीय टोलीको दबदबा कायम रहेको हो। केही वर्ष यता न्यू डायमन्डले पनि आफ्नो उपस्थिति बढाएको छ। स्कुले विद्यार्थीलाई प्रशिक्षण दिँदै टोली बनाउँदै आएको न्यू डायमन्डले राष्ट्रिय खेलाडी उत्पादन गर्दै आएको छ। उत्कृष्ट खेलाडी प्रतिभा माली न्यू डायमन्डकै हुन्। प्रतियोगितामा राम्रो प्रदर्शन गर्ने खेलाडीलाई विभागीय टोलीले आँखा लगाउँछन्, तर उनीहरूलाई अरू टोलीले सुविधा दिएर अड्याउन सक्दैनन्। सङ्घले पनि कुनै योजना ल्याउन सकेको छैन। खेलको पूर्वाधार बस्ने हामीले एउटा अफिस त बस्ने ठाउँ छैन होइन। हामी यति निरीह अवस्थामा छौँ कि अब राष्ट्रिय खेल घोषणा गरेका छ, एउटा अफिस बस्ने ठाउँ छैन भने चाहिँ हामीले 4 वर्षको कार्यकालमा के बनाउने। तर हामी टार्गेट चाहिँ हामी गरेका छौँ यो 4 वर्षभित्रमा कमसेकम 5000 दर्शक क्षमताको इन्डोर कभर्ड हल जहाँ चाहिँ ट्रेनिङ सेन्टर पनि त्यहाँ हुन्छ, भलिबल एकाडेमी सञ्चालन हुन्छ, इन्टरनेसनल सेमिनार गर्ने विद्यार्थी र होस्टेलहरू ट्रेनिङ गर्ने खेलाडीहरू बस्ने होस्टेल पनि त्यसैमा बस्ने गरी भलिबल सङ्घको व्यवस्थित अफिस बनाउने गरी हामीले चाहिँ टार्गेट सोचेका छौँ। राष्ट्रिय खेलकुद परिषदले आफू मातहतका प्रशिक्षकलाई जिल्ला र प्रदेशमा प्रयोग गर्न नसक्नु पनि भलिबलको यो दुरा अवस्थाको कारण हो। म्यानमारको सेनाले पश्चिमा राष्ट्रहरूको सहयोगमा हतियार उत्पादन गरिरहेको हालै प्रकाशित एक प्रतिवेदनबाट खुलासा भयो। राष्ट्रसङ्घका पूर्व कर्मचारीले सार्वजनिक गरेको प्रतिवेदनमा म्यानमारमा सैनिक शासन विरुद्ध राजनैतिक र कूटनीतिक प्रतिबन्ध लगाएका अमेरिका, जापान, सिङ्गापुर र युरोपेली देशको सहयोगमा सेनाले हतियार उत्पादन गरिरहेको उल्लेख छ। म्यानमारमा प्रजातन्त्र र मानवाधिकार बहालीको वकालत गर्ने राष्ट्रहरूले नै हतियार उत्पादन गर्न कच्चा पदार्थ निर्यात गरेपछि ती राष्ट्र आलोचित बनेका छन्। मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घका पूर्व विशेष दूत याङली, क्रिस सिडोटी र मार्जुकी दारुसमानले तयार पारेको प्रतिवेदन अनुसार 13 देशका कम्पनीको सहयोगमा म्यानमारको सेनाले हतियार उत्पादन गरिरहेको छ। हतियार उत्पादनका लागि म्यानमारले अमेरिका, भारत, जापान, सिङ्गापुर, रुस, इजरायल, थाइल्यान्ड र युरोपेली देशबाट कच्चा पदार्थ खरिद गर्ने गरेको दावी प्रतिवेदनमा गरिएको छ। अमेरिका, जापान र युरोपेली देश तिनै हुन् जसले म्यानमारमा सैनिक शासनको विरोध गर्दै आएका छन्। तर तिनै देशले हतियार उत्पादनका लागि म्यानमारमा कच्चा पदार्थका अलावा मेसिन उपलब्ध गराउँदै आएको प्रतिवेदनमा उल्लेख गरिएको छ। हतियार बनाउन आवश्यक पर्ने तामा र फलाम म्यानमारले चीन र सिङ्गापुरबाट आयात गर्ने गरेको छ। त्यस्तै फ्युज र इलेक्ट्रिक डेटोनेटर भारत र रुसका कम्पनीबाट म्यानमार पुग्ने गरेको सिपिङ रेकर्ड र पूर्व सैनिकको अन्तर्वार्तामा उल्लेख गरिएको छ। यस्तै हतियार बनाउने मेसिन जर्मनी, जापान, युक्रेन र अमेरिकाले तथा सफ्टवेयर इजरायल र फ्रान्सले आपूर्ति गर्ने गरेका छन्। ती देशको सहयोगमा म्यानमारले स्नाइपर राइफल, एन्टी एयरक्राफ्ट गन, मिसाइल लन्चर, ग्रेनेड, बम र ल्यान्डमाइन लगायतका हतियार निर्माण गर्ने गरेको छ। ती हतियार म्यानमारको सेनाले आफू विरुद्ध बोल्ने जनता विरुद्ध प्रयोग गर्दै आएको दावी प्रतिवेदनमा गरिएको छ। प्रतिवेदन अनुसार सिङ्गापुरका कम्पनीले सैन्य सामग्री खरिदकर्ता र आपूर्तिकर्ताका लागि बिचौलियाको भूमिका निर्वाह गर्दै आएका छन्। म्यानमारको सेनालाई प्रतिबन्ध लगाएका देश हतियार उत्पादनमा सहयोग गरेपछि आलोचित बनेका छन्। संयुक्त राष्ट्रसङ्घले ती देशको आलोचना गरेको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मन्त्री परिषद विस्तारबारे सत्ता गठबन्धन दलका प्रमुख बालुवाटारको छलफलमा जनमत र नागरिक उन्मुक्ति पार्टी भने अनुपस्थित। लोकसभालाई पनि सरकारमा सहभागी गराउने तयारी। एमाले माओवादीदेखि कङ्ग्रेससम्मै नेतृत्वको हुकुमी शैली, बहस र छलफल बिनै नेताका तजबिजमा निर्णय, काङ्ग्रेसमा बैठकै हुँदैन, नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत उही रोक। यति एयरलाइन्सको विमान दुर्घटनामा परेका 3 जना अझै भेटिएनन्। 41 को शनाखत पहिचान हुन नसकेका र विदेशी नागरिकको शव मङ्गलबार काठमाडौँ ल्याइँदै।
बजेट कार्यान्वयन यो वर्ष झनै निराशाजनक। 6 महिनामा लक्ष्यको 15% पनि नाघेन विकास खर्च। सरकारको क्षमतासँगै नियतमाथि समेत प्रश्न। र प्रदेश 1 र सुदूरपश्चिमलाई प्रधानमन्त्री कप महिला T20मा लगातार दोस्रो जित। लुम्बिनीले पहिलो हार बेहोर्दा गण्डकीको दोस्रो पराजय। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour